बंदा पर रंदा तिमी बाजा को धुन संग मलाई अत्यन्तै मन पर्ने कार्यक्रम इन्द्रेणी लाइफ दोरी को मामिलामा त सायद इन्द्रेणी कार्यक्रम नभइदिएको भए अहिले लाइफ दोरीको यत्रो क्रेज हुन्थेन होला मलाई लाग्छ हे हेर छात्र बेर थै माना माता आउ न समीर मेरो हात समाता हे सबै मान्यो समीरले हँसाउने कस्तो दिना केटीले फसाउने हे पाउ है समीर जीवन भर साथ तिम्रो छोडे नै मन लाथेन हात तिम्रो हे अहिले बल्ल यता मन मोडे कि पाइसु बुढी दाजुले छोडे कि हे के रे थेर धाक भने कत्रो छ नाकै मात्र गिराउला जान्छ 40,000 इन्द्रेणीका तर्फबाट भएको छ यो राज्यको कुनै निकायमा गएको भए अथवा कुनै सङ्घ संस्थामा गएको भए एउटा व्यक्तिले एकै ठाउँबाट यति धेरै पैसा एकछिनका लिन सक्छ मलाई कृष्ण कडेल दाजुले धेरै नै सहयोग गर्नुभएछ जब मैले हस्पिटल जाने बेलामा हजुरले नै मलाई यसरी उपलब्ध गराइदिनु भएको छ यो कार्यक्रम कहिल्यै पनि मर्नुहुन्न बाँच्नुपर्छ त्यसको लागि यो कार्यक्रम मर्न दिनुहुन्न भनेर खुमन अधिकारीको के भूमिका रहन्छ म दिल ज्यान दिएर लाग्नेछु कराइन म लग्छु नि अरे खुमन अधिकारी लाग्दै थियो जमुना राणा क्लाइमी खेल्यो सुन्नु म खराइदिएको लो मसँग खाए चाँदोको आसी नै म खु म गाली देख्रेले सुन्नु म खर देख्री न म खाइने कल भ थोरो सिनी मेले खो म खाइ दिली राखरा मासे दे बदे बर्दर खाइदिन नेप्लिज अझै बिचबिचमा बुझ्ने भाषा पनि बिचाएको छु अझै खाइलेको त रे नेप्लिज प्रोग्राम खाइलेको त भो जाऊ भाइ जाऊ Yeah.
रन्दा तिमी बाजाको धुन सँग निवासी अमेरिकामा रहनुभएका सर्जक मिन धरलामीले लेख्नुभएको यो गीत खुमन अधिकारी र विष्णुमाझीले गाउनुभयो। खुमन अधिकारीको जिन्दगीको साङ्गीतिक टर्निङ पोइन्टको एउटा महत्त्वपूर्ण गीत हो यो। यही गीत खुमन अधिकारीको निकै मिठो मोहनयुक्त आवाजसँगै संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत। सेवा सन्देश र मनोरञ्जन संस्कृति सभ्यताको जननी हो इन्द्राणी जस्ताको तस्तै कार्यक्रम इन्द्राणी, कहिले बस्तीबाट त कहिले स्टुडियोबाट, हरेक दिन केही न केही विषयवस्तुका साथमा हामी कार्यक्रम इन्द्राणी दिने गर्छौँ। आज भने तपाईँ विभिन्न पीडा रोदनयुक्त श्रृङ्खलाभन्दा फरक आजको क्षण भने तपाईँको तरकारी पनि डढ्न सक्छ, अरू काम पनि बित्न सक्छ। यो देशकै त्यस्ता आवाजका सुप्रसिद्ध कलाकार खुमन अधिकारी यहाँ आउनुभएको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सचिव, साँच्चै प्रिय कलाकार र मेरो प्रिय भाइ, यहाँलाई हार्दिक सम्मान सहित हार्दिक स्वागत गरेँ। भने यता छत्रबहादुर साईजी निकै मुस्कानसँग बस्नु भएको छ, कृष्ण बजगाई, कल्पना दाहाल, खिमारोक्का मगर, शर्मिला श्रेष्ठ र भूमिका बयक लस्करै बस्नु भएको छ इन्द्राणीका बहिनीहरू। भने मनमायाजी बिरामी हुनुहुन्छ, उहाँलाई स्वास्थ्य लाभको कामना छ। अत्यन्तै पूजनीय व्यक्तित्व शम्भु दाहाल, जसले देशको प्रजातन्त्र आउनुमा महत्त्वपूर्ण गीत गाउनु भएको छ, थारैमा रह्यो मालेमा गाई गोरुको ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे भन्दै जमानामा गीत गाउनुहुन्थ्यो दाई। दाईले जोगीको भेषमा हुनुहुन्थ्यो तर मैले फुकालेर नेपाली यस्तै लुगा लगाइदिएँ। हेर्नुहोस् त, यो 3 वर्षको अन्तरालमा 20 वर्षसम्म गुमनाम भएको मानिसलाई भेटेर ल्याएर साँच्चै धेरै सपोर्ट गर्दै उहाँ आज यो अवस्थामा आउनुभएको छ, धेरै धेरै धन्यवाद छ। भने आज खगेन्द्र विश्वकर्मा फेरि पनि कोरोना आयो है दाई, बाहिरबाट आउँदैछ भनेर उहाँले सङ्केत गरिराख्नु भएको छ मास्क लगाएर। भने पावल राई, कृष्णबहादुर गन्धर्व, लक्ष्मीप्रसाद घिमिरे, पूर्ण कणेल, त्यसै गरी रूपक गिरी बाजागाजामा तयारी हुनुभएको छ, आज धेरै उत्साही हुनुहुन्छ किनभने खुमन अधिकारी आउँदाको दिनै भिन्दै जोस जाँगर र उमङ्ग हुन्छ। आज धेरैजना आउनुभएको छ, सावित्री जीसी आउनुभएको छ, उता प्रकाश अधिकारी कलाकार पछाडि बसिराख्नु भएको छ, अरू तमाम कलाकार साथी, खुम्बा डाङ्गिरा इन्द्रणीका युवराज चौलागाईजी पछाडि व्यवस्थापनमा हुनुहुन्छ, दीपक महतजी यहाँ बसिराख्नु भएको छ। भने स्याङ्जा गल्याङ निवासी, गल्याङ नगरपालिका साथ पटकाङ निवासी आदरणीय शिव अधिकारी, यतिखेर अमेरिकाको सिकागोबाट आउनुभएको छ, सिकागो ल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीका महासचिव हुनुहुन्छ, यहाँलाई जोरदार पारिसहित उडिदिनु होला, सम्मान गर्दछौँ। र उहाँ व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, उहाँ नेपाली गीत सङ्गीतलाई माया यसै पनि गर्नुहुन्छ किनभने स्याङ्जाली ठिटो। उहाँको जीवनसङ्गिनी पार्वती, शिवसँग भेटियो पार्वती, उही बेलाको जस्तै जुठिया छ फिरती, हेर्नुहोस् त। समीर अधिकारी, ऋषिराम अधिकारी, हिमलाल अधिकारी, रामा हरिकाला अधिकारी, पत्रकार महासङ्घ स्याङ्जा जिल्लाका सदस्य हरि अधिकारीजी, सम्मान व्यक्त गर्दछौँ। नारायण अधिकारीजी यहाँलाई स्वागत छ। भने नेपालमा तनाव जन्मिएर अमेरिकामा बसेर धेरै इन्द्राणीलाई यति पटक सपोर्ट गर्नुभएको छ त्यो म कल्पना गर्न सक्दिनँ। लक्ष्मण मल्ल, उहाँलाई जोरदार थाली,
उहाँले तनहुँका छाङ लगायत अकला देवी मन्दिर लगायत आफ्नै व्यक्तिगत पैसाले 7 ठाउँमा घुमाउनु भएको छ अमेरिकाबाट आएर। यसपटक इन्द्रेणी स्टुडियोभन्दा एउटा कोठा पुरै मेरो परिवारले बनाइदिन्छु है भाइ भन्नुभएको छ, उहाँलाई हृदयदेखि सम्मान। यहाँ भने फेरि काठमाडौँ जिल्ला होटल व्यवसायी सङ्घका सहकोषाध्यक्ष गोसाई कुण्ड गेस्ट हाउस एवं ग्यालेक्सी क्याफे बुटोलका सञ्चालक टेकनाथ अधिकारी आउनु भएको छ, उहाँलाई जोडदार। बुवा आमा तोलाकान्त अधिकारी र रूपा अधिकारी अनि कृष्ण अधिकारी हाल जापान हुनुहुन्छ र उहाँको दिपेन्द्र अधिकारी पनि जापान हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। साथमा मन्जु अधिकारी मुस्कान सहित बस्नुभएको छ भने मन्जु अधिकारी यतापट्टि एउटा गायिका हुनुहुन्छ, हाम्रो गायिका बहिनी। मेरो घर हो सुर्खेतको त्यही वीरेन्द्र नगर, खुमन भाइलाई मन परेकी हुन्ती जुनु मगर, जोरदार तालु। पल्टनको जोडी लक्ष्मीको राम कटवालजी, कमला कठेत, पछाडि बस्नुभएका सबै सबैलाई मेरो धेरै धेरै धन्यवाद। आज सचिन परियार पनि आउनु भएको छ धेरै दिन पछाडि बिदा भएर। दीपक केसी, मिलन सापकोटा, विवेक ओली, जीवन टन्डनजी पर व्यवस्थापन मिलाइराख्नु भएको छ र आज युवराज चौलागाईजीले नृत्यको जिम्मेवारी लिनुभएको छ भने निकै राम्रोसँग नृत्य प्रस्तुत गर्नुहुन्छ। दोहोरी साँझ एउटा पाठशाला हो जहाँ धेरै काम सिक्न सकिन्छ, आर्थिक रूपमा मजबुती हुनसक्छ र मैले मेरो जिन्दगीको कायापलट गरेको ठाउँ पनि हो दोहोरी साँझ। त्यस कारण म दोहोरी साँझमा काम गर्ने सबै कलाकारलाई त्यत्तिकै सम्मान गर्छु, साउजीहरूलाई पनि त्यत्तिकै सम्मान गर्छु। र खुमन भाइ त्यतिखेर जब मैले स्वर सुने यति मिठो आवाज अनि त्यसपछि झ्याप्प जोरसँग फुकेर लगायतका गीतहरू उहाँले गाउनुभयो, त्यसपछि खुमन यो क्यासेटको दुनियाँमा यति व्यस्त हुनुभयो, सायद त्यो व्यस्तपन अहिलेसम्म 1 इन्ची पनि घटेको छैन, अझ बढ्दो बढ्दो छ। मलाई लाग्छ खुमन अधिकारी जस्ता कलाकारलाई यो मेरा गीत प्रयोग गए भनेर रुनै पर्ने अवस्थै छैन, किनभने दर्शकले यति माया गर्नुभएको छ, हरेक स्टेजमा भ्याइ नै भ्याइ छ। उहाँको भनाइ त इन्द्रेणी जस्ता बचुन् र सबै ठाउँमा सबै प्लेटफर्ममा आफ्ना गीतहरू आफूले गाएका गुन्जिउन्, देशव्यापी होस्, यही हो मेरो योगदान। उहाँ त्यही सोचिराख्नु भएको छ, मलाई आत्मदृढका साथ त्यही भनेको। खुमन भाइ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद जय, विशेष त तपाईँलाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई। इन्द्रेणी टिमसँग म एकदमै नजिक, अझै व्यक्तिगत रूपमा कृष्ण दाईसँग सुरुवातदेखि अब उहाँले भनिसक्नुभयो पिपलबोट दोहोरी साँझमा दाईले काम गर्दा म त्यहाँ दोहोरी भनेको कस्तो हुँदो रहेछ भनेर प्रवेश गर्थेँ कि, अनि दोहोरी साँझमा के गरिन्छ होला, यो मादल बजेको किन होला, किन यो हार्मोनियम बजेको होला, किन यो बाँसुरी बजेको होला, यो यहाँ गएर हामीले पनि गीत गाउन पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै त्यहाँ गएर मैले गीत गाउँदाखेरि भाइ तपाईँको आवाजमा एउटा दम छ है, तपाईँको आवाजमा एउटा जादु छ भनेर त्यति बेला दाईले मलाई भनेको अझै पनि याद छ। मैले बिस्तारै त्यसपछि फेरि दोहोरी साँझमै काम गर्ने मौका पाएँ, मैले रेसुङ्गा दोहोरी साँझमा काम गरेँ, त्यसपछि फेरि भन्ज्याङ दोहोरी साँझमा काम गरेँ। दोहोरीको मेरो पाटो अहिले पनि दोहोरी साँझमा काम गर्दा मलाई आनन्द आउँछ, किनभने दोहोरी साँझमा मैले म कहिले कता कहिले कता कहिले रेकर्डिङ, मलाई लाग्छ त्यो अडियो बिक्री हुँदाखेरि दिनमा 12-13 रेकर्डिङ गर्थेँ मैले। त्यो अवस्थाले गर्दाखेरि दोहोरीमा काम गर्न अलिक गाह्रो भयो, त्यसपछि मैले बाध्यताले दोहोरी छोड्या हो, नत्र म दोहोरी साँझबाट जन्मेको कलाकार, त्यसले गर्दा मैले दोहोरीलाई सम्मान गर्छु, दोहोरी साँझलाई सम्मान गर्छु। त्यसले गर्दा पनि म भन्छु कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमले सम्पूर्ण यस्ता दुखी गरिब र यति यति आफूसँग केही नभएर उपचार गर्न नसकेका बिरामीहरूलाई यति सपोर्ट गर्नुभएको छ, यति माया गर्नुभएको छ, यति राहत वितरण गर्नुभएको छ, आर्थिक रूपमा विभिन्न देश तथा विदेशबाट यो कार्यक्रमलाई सहयोग गर्ने र दिनदुखीहरूलाई गरिबलाई सहयोग गर्नुहोस् है कृष्णजी भनेर तपाईँलाई पठाएको पैसा यही कार्यक्रम मार्फत बुझाइदिनु भएको छ, सम्पूर्ण दुखीहरूलाई ल्याएर, सम्पूर्ण बिरामीलाई ल्याएर, सम्पूर्ण गाउँ गाउँमा लुकेका प्रतिभाहरूलाई ल्याएर, ती त्यस्ता प्रतिभाहरूलाई यहाँबाट ती उहाँहरूसँग भएको प्रतिभा प्रस्फुटन गर्ने मौका दिनुभएको छ, त्यसले गर्दाखेरि सम्पूर्ण इन्द्रेणी टिमलाई त म हृदयदेखि एकदमै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कहिल्यै पनि मर्नुहुन्न, बाँच्नुपर्छ, त्यसको लागि यो कार्यक्रम मर्न दिनुहुन्न भनेर खुमन अधिकारीको के भूमिका रहन्छ म दिल ज्यान दिएर लाग्नेछु। अब दाईले धेरै गुनासाहरू मसँग पोख्नु भएको छ, ती गुनासाहरू पनि सायद अबको छिट्टै अबको केही दिनमा ती आएका समस्याहरू पनि समाधानपट्टि हामी जानुपर्छ जस्तो लाग्छ। कसरी हुन्छ समाधान गरौँ,
बसौँ, सरसल्लाह गरौँ, त्यो भन्न चाहन्छु म। विशेष गरेर मलाई धेरै नै माया गर्ने कृष्ण दाई र अनि इन्द्रेणी टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज विशेष यो इन्द्रेणीमा आउने एउटा अवसर कसरी जुटेको छ भने, अमेरिकामा रहेर पनि एउटा नेपाली फ्रेन्डसिप सोसाइटी, सिकागोल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटीको महासचिव जस्तो पदमा रहनुभएका शिव अधिकारी दाई हुनुहुन्छ, यहाँलाई म हृदयदेखि धन्यवाद। र अमेरिकामा मलाई धेरैचोटि यो संस्थाले कार्यक्रमको लागि आउनुपर्छ है खुमन भाइ भनेर अनुरोध पनि गरिरहनु भएको छ, के मिल्या छैन के मिल्या छैन, बिचबिचमा जानु पाएको छैन। अबको यो कोरोना पनि हराएर जाओस्, कोरोना भाइरस, त्यसपछि एउटा कार्यक्रम गर्ने हामी सोचमा पनि छौँ होइन दाई। त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो आज त अधिकारीहरूको बाहुल्यता छ दाई, यो धेरै अधिकारीको बाहुल्यता छ आज। यतापट्टि हेर्नुहोस् अधिकारी मात्रै धेरै हुनुहुन्छ, अनि त्यही पनि स्याङ्जाको हेर्नुहोस् होइन, स्याङ्जाको भन्ने बित्तिकै अब हुन त स्याङ्जाको, अब स्याङ्जाइलाई नभन जाले मैले गीत गाएको होइन, तर हामी स्याङ्जाको एकदमै इमान्दार सोझा मध्येका अधिकारी पर्छौँ। त्यसले गर्दा पनि मैले यो एकदमै यो अधिकारी खानदानै धेरै आज उपस्थित हुन पाउँदा म पनि एकदमै खुसी छु। तपाईँहरू सबैजनालाई थ्याङ्क यू सो मच। यो देशमा विष्णुमाझी लगायतका, राजु परियार लगायतका, खुमनहरू, पशुपति शर्माहरू, एउटा एउटा टोली छ कि एउटा सशक्त खम्बा जसलाई हरेक विधामा त्यत्तिकै टप हुनुहुन्छ। माइक बिग्रिहाल्यो भने पनि, एउटै रह्यो भने पनि उहाँहरूले चार घन्टा त ती दर्शकलाई भुलाइदिनु सक्छ। त्यो बेला त ट्र्याक बिग्रियो ऊ बज्दैन, के भनेर हँसाउनु पर्ने हुन्छ। खुमन त्यसमा माहिर हुन्छ। मलाई तपाईँले त्यसो भनिरहँदा एउटा कुरा याद आयो, गुल्मीको छल्दीको बगरमा एउटा कार्यक्रम थियो, मन्जु पौडेल दिल्ली कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो, अब आउँदै हुनुहुन्छ नेपालका चर्चित लोक तथा दोहोरी गाए खुमन अधिकारी भनेर गएँ। त्यसपछि ट्याक्क माइक समाएर हे गरेर गएको, त्यहाँको स्पिकर डुङ गऱ्यो, त्यहाँ त्यसपछि साउन्ड सिस्टम सबै ध्वस्त भयो, आगो लायो, आगो कार्यक्रम गर्नै पाइएन, कार्यक्रमै स्थगित भयो कि, यो रियल हो। त्यसपछि अझै पनि मलाई त्यो मन्जु पौडेल दिलले, वैकुण्ठ महतले अनि दुर्गा केसीहरूले यो खुमन अधिकारीलाई कार्यक्रममा बोलाउँदा चाहिँ साउन्ड सिस्टम कस्तो छ हजुर, खुमन अधिकारीले हे भन्दा साउन्ड सिस्टम उड्छ कि भनेर भन्नुहुन्छ क्या अझै पनि होइन। त्यो त्यस्तो घटनाहरू पनि मसँग एकदम रमाइलो घटनाहरू पनि छन्। त्यस्तै अब विभिन्न अब गीत सङ्गीतको क्रममा विभिन्न ठाउँमा जाँदाखेरि, देश विदेशमा जाँदाखेरि दाइ रमाइला दुःख लाग्दा धेरै घटनाहरू छन्। अब मैले एउटा अलि मेरो वास्तविक घटना सुनाउन चाहन्छु। म अहिलेसम्म दिल्लीको कार्यक्रममा 7 गएँ होला। फर्स्टमा जाँदाखेरि जमुना राणा र म गएको थिएँ, मलाई हिन्दी बोल्न फिटिकै नआउने। त्यहाँ इमिग्रेसनमा फर्म भर्नुपर्ने, कहाँ जाने, के गर्ने, गल्ली नम्बर, घर नम्बर अनि कुन होटेल फर्म भर्नु पर्थ्यो। त्यसपछि अब त्यहाँ एड्रेस थाहा नभएर त्यसपछि अगाडि म गएँ इमिग्रेसनमा। यसरी हेर्दाखेरि एकजना बुढो बा हुनुहुन्थ्यो, मेरो जस्तै नाकलाम भएको, त्यसपछि चस्मा लाउने अनि यसरी पासवर्ड हेर्नुभयो, माथिबाट यस्तरी हेर्नुभयो, क्या नाम है खुमन अधिकारी भन्नु परे। अनि फर्म हेर्नुभयो, फर्ममा मैले त्यो एड्रेस भरेको थिएन, कहाँ जरा भाइ फर्म भर भनेर दिन, मलाई बोल्न आएन अब के भन्ने हो यहाँ। त्यसै पछाडि जाउँ न दिदी बाजेल के भने यिनलाई सम्झाइदिनु पर्यो। त्यसपछि जाउँ आएर हामी यस्तो भनेर त्यसपछि गयो, दुईचोटिसम्म त्यस्तो भयो दाइ। त्यसपछि तेस्रोचोटिका पालामा पनि त्यही बाजेकै लाइनमा जाऊँ भनेर त्यही बाजेको लाइनमा बसेँ, एउटा टेक्निक चाहिँ लाउनु पऱ्यो भनेर। अब मैले हिन्दी बोल्न नआए पनि यहाँ केही चाहिँ गर्छु, अब के सोध्दो रहेछन् भनेर त्यसो अगाडि गइसकेपछि मैले फर्म भरेको थिइनँ, त्यहाँ नाम र ठेगाना मात्र, त्यो जाने एड्रेस चाहिँ भरेको थिइनँ। त्यसपछि फेरि त्यसै गरी हेर्नुभयो उहाँले, कहाँ जा रहा है फर्म भर। त्यसपछि मैले भने एक्सक्युज मी सर, आखा दिदी गोरु मसिनले खाइ त गलो म र कराइन म लग्छ नि खुमन अधिकारी लाइ जमुना राणा क्लाइमी खेल्यो सुन्नु मखर आइदिएको होला मसँग खाए चाँदको आसिन मखो गाली देख्रेले सुन्नु मखर देख्री न माइने गल भ थोरोसिनी मेहले खो माइदिले राख्रामासेदेखि खाइदिने ने प्लिज अझै बिचबिचमा बुझ्ने भाषा पनि बिचाएको छु अझै पाइलेको त र प्लिज प्रोग्राम खाइलेको त भो खाइदिँदैछु त
आङ्गला सिधै छुपुखोर म डाखरिस दोछु थालाइस तो तो थामाङ्गला इथे त खुमन अधिकारी जमुना राना खाइदु अखरै नै मखोला बाजी दे देले भनेको भने दिएको दिई दिएको दिई गरेको त उहाँले उहाँले त फेरि पनि चस्मा यस्तरी टुप्पा राखेर यसरी जाऊ भाइ जाऊ जाऊ भाइ जाऊ भने मलाई छोडिदिनु भयो कि अब उहाँले पासपोर्टमा त घुमन अधिकार त छ के भाषा बोल्यो भनेर त पनि त्यति ख्याल गर्नु भएन कि के गर्नुभयो अब बोलेको बोलै छ खराइन म हलकाइदी गरिदिनु म लखाइन म छु दिने खर हो त्यो घुमन अधिकारी तिन दिन आइदु दो लखाइ दिँदो जमुना राना लुखरुमा खाइन गलो मसिन दिए तराइ के बोल्यो भन्ने त मनपर्छ त्यसपछि म त्यहाँबाट जाऊ भाइ जाऊ भने त्यसपछि म गर्छु उतापट्टि गइसकेपछि चाहिँ हामी चाहिँ दुईजना मरि मरिहाल्छ हाँसेछौँ त्यस्ता घटनाहरू पनि छन् कार्यक्रममा जाँदाखेरि यो चाहिँ मलाई याद आएको अहिले तपाईँ यति झिल्के हुनुहुन्छ यति मिठो स्वर कहिले काहीँ जोगिँदाखेरिको केही छत्रलाई त के हो र मलाई त कस्तो कस्तो भएको छ यहाँ भन्ने कुरा दाइ अब यो गीत गाउने क्रममा के हुँदो रहेछ भने मैले भोगेको कुरा मैले त क्यासेटमा गीत गाउँदाखेरि मेरो फोटो हेरेर तँलाई मन पराउँछु तैँले मलाई स्वीकार्न पर्छ भनेर बाहिरबाट फोन आएर काठमाडौँभन्दा बाहिरबाट फोन आएर यदि खुमन अधिकारीले मलाई स्वीकारेन भने अनेक लालछना लगाएर तँलाई मैले फसाएर छोड्छु तैँले मलाई मन पराउनु पर्छ भनेर मलाई फसाउनुपट्टि गएर सुन छत्र सो फसाउनुपट्टि गएर त्यसपछि ए हजुर हजुर गुरु मेरो कहिले माया प्रेम बसो किन यसरी कुरा गर्नुहुन्छ मसँग म त एउटा कलाकार हुँ हजुर म सोझो के दाइ सोझो होइन किन किन यसो गर्नुहुन्छ भनेर त्यसपछि विभिन्न बाटोहरू अब कलाले मान्छेलाई यति लोभ्याउँछ यति लोभ्याउँछ यो प्रसङ्ग आएको मात्र हो त्यसले छत्रलाई त के छ र सँगै बसिया छ के गर्ने कसो गर्ने काजलसँग सरसल्लाह गरेका छ सरसल्लाह गरेका छ बसिया छ अरे अरूले देख्दाखेरि दोरी गायक गायिका हुन् भन्ने पारौँ बाहिर त हामी के हौँ पहिले नै मातिन्छु कन्ने केटी देख्यो कि आतिन्छु मलाई बहिनीले खाइ त दिनेको पहिले नै मातिन्छु कन्ने केटी देख्यो कि आतिन्छु चोली किनेको मलाई बहिनीले खाइ त दिनेको ए मलाई बहिनीले खाइ त दिनेको हे साँचो बोल्छु जे अब तिमीले बुझाउ न तिम्रो मन आज यहाँ स्याङ्जाली धेरै छ मलाई बहिनीले खाइ त चिनेको बुझाउ न तिमीले मन आज यहाँ स्याङ्जाली धेरै छ चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको अधिकारी खालकै आरे छ
सबै खलक बोकेर ल्याछन् कल्पनालाई देखेर मच्या छन् हे दोधार भाई हे रमता मैले कुन सुन्या थिए यो यसे लाउरे हुन कल्पनाको बानी छ खुनी पैसा वाला कोही देख्नै नहुने मलाई बहिनीले खाइ त चिनेको बानी छ खुनी पैसा वाला कोही देख्नै नहुने चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको किरा छन् टोपीमा ढलक कस्तो लायो ए अधिकारी मलाई बहिनीले खाइ त चिनेको ढलक ढलक कस्तो लायो अधिकारी ढलक टोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे तिमीले अलि जिस्काए झैलायो तिमी भन्दा वाहरु सैलायो बस्न ए देउतालाई भाकै छ ऊ पहिल्यै देखि समीरलाई ताकै छ ऊ चोली किनेको मलाई बहिनीले खाइ त चिनेको देउतालाई भाकै छ ऊ पहिल्यै देखि समीरलाई ताकै छ ऊ चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे नेपाल आएर रहर मेटाए शिव दाइले बुहारी भेटाए चोली किनेको मलाई बहिनीले खाइ त चिनेको रहर मेटाए शिव दाइले बुहारी भेटाए चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे नजिकै बनम त हुनेवाला सासुरा कल्पनालाई दिलैमा सजाको भित्र भित्र समीर छ लजाको मलाई बहिनीले खाइ त चिनेको दिलैमा सजाको भित्र भित्र समीर छ लजाको चोली किनेको मलाई बहिनीले
यस बस्ने जिन्दगी मस्ती छ भन शिव ए बुहारी कस्ती छ टोली किनेको मलाई बहिनीले छैन सुनेको जिन्दगी मस्ती छ भन शिव बुहारी कस्ती छ टोली किनेको मलाई बहिनीले छैन सुनेको मलाई बहिनीले छैन सुनेको हे सारै सही छिन भन्या छन् बुहारी जेठा जुसा खेल्दै छु जुहारी भने हैरा हर मर्ने भो तिमले अब शिर ढाक्न पर्ने भो चोली किनेको मलाई बहिनीले खै त चिनेको हर मर्ने भो तिमले अब शिर ढाक्न पर्ने भो चोली किनेको मलाई बहिनीले खै त चिनेको मलाई बहिनीले खै त चिनेको ए शिर ढाक्ने छु वचन लिए तिम्रा भाइले स्वीकृति दिएसी समीरले त बुढी नै गन्या छ इसाराले हुन्छ दाइ भन्या छ चोली किनेको मलाई बहिनीले खै त चिनेको बुढी नै गन्या छ इसाराले हुन्छ दाइ भन्या छ चोली किनेको मलाई बहिनीले खै त चिनेको मलाई बहिनीले खै त चिनेको हे मनमा लाको केही कुरा ए क्याप खोलेर हेर दानी हिरो भो बिचरा त रातो र पिरो भो चोली किनेको मलाई बहिनीले खै त चिनेको हेर दानी हिरो भो बिचरा त रातो न पिरो भो चोली किनेको मलाई बहिनीले खै त चिनेको मलाई बहिनीले खै त चिनेको हे बस्दै रहेछ जो सिग्देल हिरो झै देखि त्यति साह्रै फुर्क्याउने होइन आज समीर रातभरि सुत्दैन चोली किनेको मलाई बहिनीले खै त चिनेको फुर्क्याउने होइन आज समीर रातभरि सुत्दैन चोली किनेको मलाई बहिनीले खै त चिनेको मलाई बहिनीले खै त चिनेको हे नसोच नपिर सस्तो छ सपना मानी देखौला जस्तो छ टाढा होइन नजिकै सरेर जान्छु भन्छ ए इन्गेजमेन्ट गरेर चोली किनेको मलाई बहिनीले खै त चिनेको नजिकै सरेर जान्छु इन्गेजमेन्ट गरेर चोली किनेको मलाई बहिनीले खै त चिनेको मलाई बहिनीले खै त चिनेको हे कल्पनाको पिरती चाख्छौ
डराउ क्या पछि चाहिँ जानी रे कागज पत्र मिलाएर लानी रे टोली किनेको मलाई बहिनीले खाइतो चिनेको पछि चाहिँ जानी रे कागज पत्र मिलाएर लानी रे टोली किनेको मलाई बहिनीले खाइतो चिनेको ए मलाई बहिनीले खाइतो चिनेको हे भन्या हैन त्यौ क्या जाउली र मरौली आजैबाट ए भिडियो कल गरौली चोली किनेको मलाई बहिनीले खाइत चिनेको जाउली र मरौली आजैबाट भिडियो कल गरौली चोली किनेको मलाई बहिनीले खाइत चिनेको ए मलाई बहिनीले खाइत चिनेको हे लौ न समीर भिडियो कल गर कल्पनाको समस्या हल गर डर त लाग्छ डराउने होइन बाल बिहाको मुद्दा त लाग्दैन मलाई बहिनीले खाइत चिनेको डराउने होइन बाल बिहाको मुद्दा त लाग्दैन मलाई बहिनीले खाइत चिनेको मलाई बहिनीले खाइत चिनेको हे मन परेर नजर सिकेको मुद्दा दुईटैले चाहेसी टोपी किनेको मलाई दाजुले खाइत चिनेको नजर लाई सिकेको मुद्दा दुईटैले चाहेसी टोपी किनेको मलाई दाजुले खाइत चिनेको ए मलाई दाजुले खाइत चिनेको हे कति कुरा गरम र पिरको जेठी बुढी उनी भई समीरको मलाई बहिनीले खाइदिनेको गरम र पिरको जेठी बुढी उनी भई समीरको मलाई बहिनीले खाइदिनेको ए मलाई बहिनीले खाइदिनेको हे हेर्न मन छ उज्यालो शिरलाई छत्रतिर राख देऊ न समीरलाई टोपी किनेको के भनेर लालछना लगाए उहेर बरा छत्रलाई भगाए टोली किनेको मलाई बहिनीले खाइत चिनेको लालछना लगाए उहेर बरा छत्रलाई भगाए टोली किनेको मलाई बहिनीले खाइत चिनेको मलाई बहिनीले खाइत चिनेको झ्याप नजर नलगाऊ गुरुमा यस्तै यस्तै हुन्छ क्या सुरुमा टोली किनेको मलाई बहिनीले खाइत चिनेको नलगाऊ गुरुमा यस्तै यस्तै हुन्छ क्या सुरुमा टोली किनेको मलाई बहिनीले खाइत चिनेको ए मलाई बहिनीले खाइत चिनेको हे मलाई हेर्दै बसा छन् Oh, my God.
पिरती को चलाई देऊ बाढी फोन घर छरे दस बजे पछाडी के हुने भो मायाको खेलमा घरैतिर ए लान्छौ कि होटेलमा पछि मायाको कलर जति नि छ युएस को डलर चोली किनेको मलाई बहिनीले खाइ त दिनेको मायाको कलर जति नि छ युएस को डलर चोली किनेको मलाई बहिनीले खाइ त दिनेको मलाई बहिनीले खाइ त दिनेको भन्दिन म राहर मेटाए छोड दिन्छौ कि कोही अरू भेटाए चोली किनेको मलाई बहिनीले खाइ त चिनेको राहर मेटाए छोड दिन्छौ कि कोही अरू भेटाए चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे सोच्यौ होला अर्को नि यस्तो हिरो छोडेर कहाँ जाउँला टोपी किनेको मलाई दाजुले खै त चिनेको अर्को नि पाउला यस्तो हिरो छोडेर कहाँ जाउँला टोपी किनेको मलाई दाजुले खै त चिनेको ए मलाई दाजुले खै त चिनेको ए छोड्दैन रे दुई आँखा चिम्ले नि धेरै हिरो फेर्यौ रे तिमले नि चोली किनेको मलाई बहिनीले खाइ त चिनेको दुई आँखा चिम्ले नि धेरै हिरो फेर्यौ रे तिमले नि चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे बरु नहेर भन म हेर्दिन रिलमा फेरे रियलमा फेर्दिन टोपी किनेको मलाई दाजुले खाइ त चिनेको भन म हेर्दिन रिलमा फेरे रियलमा फेर्दिन टोपी किनेको मलाई दाजुले खाइ त चिनेको ए मलाई दाजुले खाइ त चिनेको ए यही भन्यौ र खुमनलाई धक्का भो आजबाट समीरको पक्का भो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको खुमनलाई धक्का भो आजबाट समीरको पक्का भो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको हे दिउँला नि साथ सुखा र दुखमा हेर समीर कालपुक
शुभकामना ए खुसीले बाँच त यही खुसीमा ए उठेर नाच त टोली किनेको मलाई बहिनीले खाइदछ किनेको खुसीले बाँच त यही खुसीमा उठेर नाच त टोली किनेको मलाई बहिनीले खाइदछ किनेको मलाई बहिनीले खाइदछ किनेको हे मनी लुरी सामिर निलुरे छ यस्तो हिरो भेट्ने दिन जुरे छ टोली किनेको मलाई दाजुले मैले चित्त बुझाउने केले तिम्री नन्द उडाउँछ छत्रेले टोली किनेको मलाई बहिनीले खाइ त दिनेको ए बुझाउला केले तिम्री नन्द उडाउँछ छत्रेले टोली किनेको मलाई बहिनीले खाइ त दिनेको मलाई बहिनीले खाइ त दिनेको हे समीर सँग टाढा गाथ्यो नजिकै सार्यो त्यसो भए त छत्रे नि ज्वाइँ पर्यो नजिकै सार्यो त्यसो भए त छत्रे नि ज्वाइँ पर्यो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको हे हेर छत्र बेर थैमा समीर मेरो हात समाता टोपी किने सबै मान्यो समीरले हँसाउने कस्तो दिना केटीले फसाउने चोली किनेको मलाई बहिनीले खाइ त दिनेको समीरले फसाउने कस्तो दिना केटीले फसाउने चोली किनेको मलाई बहिनीले खाइ त दिनेको मलाई बहिनीले खाइ त दिनेको हे हात समात्यो समीरले धड़कन बढ़ मेरो ता एक कासे चोली किनेको मलाई दाजुले खाइ त चिनेको सामिले आसी धड़कन बढ़ मेरो ता एक कासे चोली किनेको मलाई दाजुले खाइ त चिनेको मलाई दाजुले खाइ त चिनेको ए धड़कन बढ़ाई बसेको बसै थियो त्यही भएर पो कसेको कसै थियो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए बसेको बसै थियो त्यही भएर पो कसेको कसै थियो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे पाउँ है समीर जीवन भर साथ तिम्रो छोडे नै मन लाथेन हात तिम्रो अहिले बल्ल यता मन मोडे कि पाइसु बुढी दाजुले छोडे कि मलाई बहिनीले खाइ त चिनेको यता मन मोडे कि पाइसु बुढी दाजुले छोडे कि मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको हे झुटो बोल्ने बानी चाहिँ सपार यस्तै भन्छौ आफूले नपा
यो दाजुले छोडेको भेटी ख्याल गर समीर खर चालु छ केटी छोडी किनेको मलाई बहिनीले खाइ त चिनेको छोडेको भेटी ख्याल गर समीर खर चालु छ केटी छोडी किनेको मलाई बहिनीले खाइ त चिनेको ए मलाई बहिनीले खाइ त चिनेको हे हेर केटी अमेरिका जान्छु म हाम्रो विरोध गर्नेलाई हान्छु छोड्यौ मलाई करीमा फुटेको छ महिना भो सम्बन्ध टुटेको कति वर्ष का खैमा थिए उही नाकमा मै खाको बिर्सियो मलाई बहिनीले खाइ त चिनेको एका खैमा थिए उही नाकमा मै खाको बिर्सियो चोली किनेको मलाई बहिनीले खाइ त चिनेको मलाई बहिनीले खाइ त चिनेको हे अब गर्छु समीरलाई चुम्न सपनामै छौ कि त ए लाउनु दोष मैलाई नै लाए ऊ पहिले दाइलाई अहिले चाहिँ भाइ पाए हे मलाई हेरी हाँसेको खै समीर दाइका कुरा नपत्याउ है समीर खुमन अधिकारी र कल्पना दाहाल रविन लामिछाने र रविना बसेल चारजनाले गाएको यो गीत अहिले भने निकै मिठासले खुमन र कल्पनाले गाउनु भयो यहाँलाई जोडदार यति मिठो गीत सङ्गीतमा सारा पीडा भुल्यो युएसबाट आउने मध्ये समीरको भाग्य खुल्यो इन्द्रेणीमा दोहोरी त चल्छन् यस्तै खाले जो आए नि गाँठी स्टवाल रोच्छिन् कल्पनाले कल्पनाको भाग्य त्यस्तो आएपछि कुच्छिन् पहिला लाग्ने मायालुको आउने बाटै बुझ्छिन् खुन भाइ धेरै धेरै धन्यवाद निकै मिठासले गाउनुभयो थ्याङ्क यू सो मच दाई रमाइलो भयो किनभने यो दाइहरू अमेरिकाबाट आएको भएर बाबु पनि आएको भएर प्रसङ्ग पनि रमाइलोपट्टि गयो अनि फेरि हामी दुवैजनाले गाएको गीत भएर हामीलाई गाउन पनि सजिलो भयो त्यसले गर्दा एकदमै रमाइलो भयो होला सबैलाई रमाइलो लाग्यो होला भन्ने चाहिँ हामी ढुक्क छौँ कल्पनालाई कतिको रमाइलो लाग्यो आज कल्पनालाई धेरै रमाइलो लाग्यो जस्तो छ रमाइलो लाग्यो एकदमै आज खुमनजीलाई हामीले यसरी पाउँदा र खुमनजीले भन्नुभयो कृष्ण दाई इन्द्रेणीमा मैले गाएका भाका जति गाउनु नो प्रब्लम इन्द्रेणी सम्पूर्ण कलाकारको साझा थलो हो र नेपाली समाज होइन विश्वका मानव जातिको मानव तीर्थस्थल हो पैसै आएर कणेलले खायो भन्ने तरिकाले साथीहरू लाग्नुभयो होला मैन्ट्राइज पनि म हटाइदिन सक्छु तर म इन्द्रेणी हटाउँदिनँ
इन्द्रणी देशको सांस्कृतिक क्रान्तिलाई सम्पन्न गर्न कृषि क्रान्तिमा लैजान मेची महाकाली मात्रायण विश्वभरिका नेपालीलाई साँझ पख बसेर टक्क दिनभरिको थकान मेट्नको लागि यो कसैले बनाइदिएको होइन, उहाँहरूले हेर्दै हेर्दै जाँदा बनेको हो। यति मिठो गीतमा गाएको देख्दा मलाई छुटेका कयौँ साथीहरूलाई बोलाएन के भन्नु होला। कयौँ साथी यस्तो हुनुहुन्छ, मैले 1000 चोटि बोलाउँदा पनि उहाँहरू आउँदै आउनुहुन्न, आउनुहुन्न त म किटाउको छैनौँ। सत्यमोहन जोशीले पाइला टेकेको ठाउँ, राष्ट्रकवि फनफनी नाचेको ठाउँ, प्रधानमन्त्रीहरू पनि नाचेको ठाउँ हो इन्द्रणी। त्यस कारण इन्द्रणी झुपडीदेखि महलसम्म सबैको साझा हो र खुमनहरूको त 75% अधिकारवाला हो इन्द्रणी। उहाँहरूकै गीत गाएको छौँ हामी। भोलि खुमनहरूलाई केही परोस् त संसारभरिका दर्शकले टाउकाले टेकेर सहयोग गर्नुहुन्छ। खुमन अधिकारीको गीत 1 करोडले हेरिदिनु होला, मेरो शुभकामना छ। 2 करोडमा जा खुमन अधिकारीको च्यानलबाट। मैले नारायण रायमाझीलाई बढी किन मान्छु, उहाँले दुःख सुखमा हेर्नुहुन्छ। भगवान भण्डारी, त्यसै गरी राजन ठकुरी, सृजना विरय थापा, विमल डाँगी, मिहिन केसी, सबु थापा, नवराज पन्त, लागेर मेरो लागि लक्कणेलजी 100 चोटि गीत गाउनु भन्दै हुनुहुन्छ उहाँ अमेरिकाबाट बसेर। धेरै धेरै धन्यवाद दाइ। भर्खरै आएको गीत बैंस भन्ने एल्बमबाट भर्खर आएको छ, यस सबैले माया गरिदिनु होला भन्न चाहन्छु र छोटो यहाँहरूलाई सुनाउन पनि चाहन्छु। हेरा हेर मात्रै भो मनकै कुरा खोल दिन्छु जात्रै भो। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। जहिले पनि हेरा हेर मात्रै भो मनकै कुरा खोल दिन्छु जात्रै भो। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन बस फन्थेउ अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। मै आउँदा बस फन्थेउ अर्को छेउ अर्को छेउ, कोही आएन यो एक्लो बर्को छेउ। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन ओठमा भेटाउँछु दस रङ्ग दस रङ्ग, अरूसँग आउँदैन रस रङ्ग। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन पापी पैसाले। तिम्रै ओठमा भेटाउँछु दस रङ्ग दस रङ्ग, अरूसँग आउँदैन रस रङ्ग। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन। माया किन्न पाइँदैन पैसाले, एक्लै बस्न मान्दैन मान्दैन पापी भैँसाले।
कस्तो राम्रो गीत छ, जोरदार ताली खुमन अधिकारीको। भर्खरै मात्र रिलिज भएको यो गीत सबैको जीवनमा लागु हुन्छ। यो दर्शकबिन तपाईँ इन्द्रणी हेर्नु भएको छ, कतिको तरकारी डढ्यो होला हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रणी। हरेक दिन साँझ 6-7 बजीसम्म, राति 10:30-11:30, बिहान 5-6, दिउँसो 12-1, दिनको 4 पटक हिमालय टेलिभिजनबाट आउँछ। मलाई अत्यन्तै मनपर्ने कार्यक्रम इन्द्रणी। लाइभ दोहोरीको मामिलामा त सायद इन्द्रणी कार्यक्रम नभइदिएको भए अहिले लाइभ दोहोरीको यत्रो क्रेज हुन्थेन होला मलाई लाग्छ। प्रतिस्पर्धात्मक कार्यक्रमहरू त बाहिर भइरहेकै थियो, हाम्रो लोकदोरी प्रतिष्ठानले पनि विभिन्न कार्यक्रमहरू गरेका छौँ, तर यसरी इन्द्रणीले जसरी लोकदोहोरीलाई, लाइभ दोहोरी विशेष गरेर लाइभ दोहोरीलाई विशेष फोकस दिएर अगाडि बढेको छ र नयाँ कलाकारलाई जसरी माया दिएको छ, जसरी सम्मान गरेको छ, सम्पूर्ण चलेका कलाकारहरूलाई पनि यहाँ ल्याएर सम्मान दिएकै छ र विभिन्न गरिब दुखी असहाय अनि विभिन्न आफूसँग केही नभएका बिरामीहरूलाई उपचार गर्न पनि उपचार खर्च पनि जुटाएकै छ, गाडी भाडा खर्च पनि जुटाएकै छ। त्यसले गर्दाखेरि यो महान व्यक्ति कृष्ण कणेल दाई र सिङ्गो इन्द्रणी टिमलाई म हृदयदेखि एकदम सलाम छ, मेरो हार्दिक सम्मान छ। मैले भनेर तपाईँहरूको वर्णन गरेर तपाईँहरूको वर्णन व्याख्यामा मेरो शब्दमा सकिनेवाला छैन। त्यसले गर्दा हजारौँ हजार लाखौँ लाख करोडौँ करोड जनताले गर्न नसकेको बयान मैले त के गर्न सकौँला, तर आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना दिन चाहन्छु र अझै इन्द्रणी यस्तै गरी अहिले जति जनजनको जसको मनमा मनको ढुकढुकी बनेको छ सधैँभरि यो ढुकढुकी बनिराखोस् र हामी इन्द्रणीसँग जोडिन पाउँदा म आफूलाई पनि भाग्यमानी ठानेको छु। थ्याङ्क यू सो मच। बिहान मैले 1 घन्टा प्रेम राजा महजसँग अमेरिकामा कुराकानी भएको थियो र भोलि मात्र नारायण राय माझी इन्द्रणीका सल्लाहकार आउँदै हुनुहुन्छ। मलाई युवराज आचार्य लगायतको, नारायण कणेल लगायतको जुन जापानमा हुने टोली छ उहाँहरूले यस्तो ऊर्जा दिनुहुन्छ बाहिरबाट सोद्धै। पुरुषोत्तम नेउपाने जो दोहोरी गीत प्रतिष्ठानको कास्कीको पिकनिकमा हामी सहभागी भएका थियौँ, उहाँले दिलदेखि भन्नुभएको थियो, कृष्ण भाइ इन्द्रणीमा मेरो लाखचोटि गीत गाए पनि कुनै पनि ऊ छैन, बडो खुसी हुन्छु भन्नुभएको। पशुपति शर्माले त्यस्तै भन्नुभएको छ, यहाँ आएर धेरैले त्यस्तै भन्नुभएको छ, तर कोही साथी यहीँ आएर गएर पनि उहाँको च्यानलबाट कपिराइट आइरहेको छ, अहिले म नाम त भन्दिनँ, तर उहाँहरूलाई फसाइएको त्यो गिरोह र जालोबाट भने मुक्त हुन जरुरी देख्छु म। भगवती जयसी कैलाली फोक्सोको क्यान्सर लम्की प्रताप पूर्व उहाँको घर इन्द्रणीका तर्फबाट 35,610 दिएको थियो भने कुमार श्रेष्ठ क्यान्सरले यति बहाल जिन्दगी थियो उहाँको, उहाँलाई इन्द्रणीका तर्फबाट 40,000 अनि अन्तिममा सबैले गरेर 56,205 दिएको थियो। इन्दिरा थापा सामाखुसी सुकुम्बास टोल मृगोला पीडित इन्द्रणीका तर्फबाट 10 र सबैले गरेर 21,000 जम्मरू इन्दिरा थापालाई 31,000 हामीले दिएका थियौँ भने अझै भानु नेपाललाई 5,000, अर्को साथीले 1,000 दिनुभयो, 6,000 ललित कुमार थापा सुर्खेत सिम्ता गाउँपालिका 7 उहाँ पनि मृगोला फेल हुनुहुन्थ्यो, 20,000 इन्द्रणीका तर्फबाट दिएका थियौँ भने 1,000 प्लस भएको थियो 21,000। हेर्नुहोस् त एक दिनमा यति धेरै मानिसलाई लगातार दिन्छ भने कतिजना अझै बिरामी हुनुहुन्छ, अझै यहाँ दिने पनि हुनुहुन्छ लिने पनि हुनुहुन्छ। कल्पना बहिनी कस्तो लाग्यो आज? एकदम धेरै रमाइलो लाग्यो। आज चाहिँ म एकदमै अप्ठ्यारो स्थितिमा थिएँ, आमा बिरामी भएर फेरि पनि ग्रिन सिटी हस्पिटलमै हुनुहुन्छ, अमेरिकादेखि आउनुहुने हाम्रो सम्पूर्ण अधिकारी दाईहरू भनौँ होइन, उहाँहरूलाई धेरै धेरै सम्मान छ, मलाई सम्झेर बोलाउनुहुने सम्पूर्णलाई र खुमन दाईलाई पनि हजुर सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई स्वागत गरेँ। युएसमा बसेर हेर्दा र यहाँ आफै सहभागी हुँदा कति फरक लाग्यो यहाँलाई? सर्वप्रथम त यस इन्द्रणी यस पवित्र तीर्थधाम भन्छु मैले, कयौँ भगवान्का धामहरू धेरै भए पनि यो पनि एउटा दिन दुखी पीडितको लागि यो एउटा सबैको एउटा मानवीय तीर्थधाम हो। यो यस पवित्र तीर्थधाम यो इन्द्रणीका सञ्चालक आदरणीय कृष्ण कणेल दाजु, यहाँका चर्चित कलाकार, हाम्रो वरिष्ठ कलाकार हाम्रो खुमन अधिकारीज्यू, चर्चित गायिका हाम्रो कल्पना दालजी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो यहाँको आम महानुभावहरूमा म शिव अधिकारीको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। र यो इन्द्रणी खास गरी मैले करिब 8-10 वर्षदेखि नै मैले हेरिरहन्थेँ, अमेरिका गएको पनि म अहिले 9 वर्ष भयो, त्यहाँ पनि हामी घरमै बसेर हेर्न नपाए पनि समयको बावजुद अमेरिकामा अलि बिजी भइन्छ, अरू देशमा भन्दा अलि दौडधुप बढी छ, र हामीले गाडी चलाउँदा पनि म आफूले त गाडी चलाउँदा पनि मैले भिडियो अन गरेर इन्द्रणी लगाउँदै म आफैले पनि अमेरिकामा गाडी चलाएको छु मैले, तर त्यसरी गाडी चलाउनु हुन्छ हुन्न
आफ्नो ठाउँमा छ, तर मलाई त्यस्तो लाग्छ गीतै सुनेर भए पनि मैले इन्द्रेणीको कुनै पनि एपिसोड मिस गरेर हुन्न मलाई चाहना त्यस्तो हुन्छ कि मैले हुन्न, त्यहाँ केही न केही छ, दिनदुखीका कुरादेखि लिएर धर्म संस्कृतिका कुराहरू, कृष्ण कर्ण दाईका हरेक कुराहरूले, मन छुने शब्दहरू, तपाईँको हरेक शब्दले हामीलाई कहीँ न कहीँ छोएको हुन्छ, धर्म संस्कृति दिनदुखीका हरेक तपाईँका चाहिँ शब्दहरूले हामीलाई टच गरेको हुन्छ, हामी कति तपाईँसित सम्पर्क गर्न सम्भव हुन्छौँ हुँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर यस्तै बेला हो, यस्तै मौकामा आएर होइन यसरी बस्न पाउँदा, यसरी यो प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा यहाँहरूलाई मैले कुनै धन्यवादको यो शब्द मसित छैन, म धेरै धेरै आभार छु। यस्ता अवसरहरू पनि फेरि फेरि तपाईँले यो टिमले जुटाइदेऊस्, अनि तपाईँको त्यो दौडधुप, त्यो तपाईँको लगाव, त्यो तपाईँ दिलभित्रको त्यो तडपान, त्यो तपाईँको इच्छा आकाङ्क्षा, त्यसलाई म पनि सेयर गर्न चाहन्थेँ कि तपाईँसित जुन पीडा अहिले सबैले तपाईँले यो भागा परेको, तपाईँलाई के जाली मुद्दाहरू, यहाँ मान्छेहरू खुट्टा तान्ने, नेपालीको यहाँ मात्रै होइन संसारमा जहाँ पनि खुट्टा तान्ने प्रथा एकदमै व्याप्त छ जहाँ पनि, यो कुनै नौलो कुरा होइन दाइ। तपाईँ अघि बढ्दै रहनुहोस्, हात्ती अगाडि बढ्दै रहन्छ, कुकुर भुक्दै जान्छन्, हामी छौँ हामी तपाईँको लागि 3 करोड नेपालीले साथ दिन्छौँ, हामी अमेरिका भए पनि हामीले तपाईँलाई प्रत्यक्ष यहाँ आएर साथ दिन नसके पनि हरेक माध्यमबाट हामीले तपाईँलाई के गर्नुपर्छ, हामी तपाईँहरूको साथमा छौँ, र हाम्रा सन्ततिहरू पनि अहिले मैले हाम्रो छोराछोरीलाई यहाँ लिएर आएँ, बच्चाहरूले पनि त्यहाँ हेर्थे, यिनीहरूलाई पनि अब धर्म संस्कृति यहाँको रहन सहन चलन सबै कुरा सिकाउनुपर्छ भनेर पनि मैले बच्चाहरू पनि हेर्थेँ, मैले हेर्नुपर्छ बाबु, धर्म संस्कृति बिनाको मान्छे नाङ्गो हुन्छ भनेर चाहिँ धर्म संस्कृति मान्छेलाई अति आवश्यक पर्छ, अमेरिका फ्रिडम भए पनि धर्म संस्कृति भएन भने पनि कुनै महत्त्व त्यहाँ हुँदैन, त्यो भएर हामी चाहिँ डुएल भयो, अमेरिकामा पनि चल्नुपर्ने हुन्छ र नेपाली धर्म संस्कृतिमा पनि घुलमिल हुनुपर्छ, त्यसैले मैले हाम्रो बच्चाहरूलाई यस्ता कुराहरूमा अलिकति पुस गर्नुपर्छ समाजसेवामा, आज झन्नै म ससुरा भइनँ, हाम्रो झन्डै आज झन्डै बुहारी लिएर जान पाइनँ, अब त्यस्ता कुरा रमाइलो, अति रमाइलो भयो जुन मैले सोचेकै थिएन यो। अनि मैले खुमनजी हाम्रो गाउँले हुनुहुन्छ होइन, हाम्रो गाउँले गायकका राष्ट्रिय स्तरको गायक भए पनि मेरो हाम्रो गाउँले हुनुहुन्छ अधिकारी दाजुभाइ, अनि मैले उहाँलाई फोन गरेँ, अनि के छ हजुरको अनुकूलता भने, अनि हाम्रो कल्पनाजी लगायत कृष्ण दाई तपाईँहरूलाई सबैले फोन गरे पनि हुन्छ भनेर तपाईँहरूले जुन सहयोग हामीप्रति जुन दर्शाइदिनु भयो त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब नेक्स्टचोटि आउँदाखेरि यो इन्द्रणीको यो भाडामा मैले बिहान फोन गर्दा पनि खै अझै थाहा छैन हजुर, त्यहाँ पाइन्छ कि पाइन्न, के छ भने अझै मेसो पाइया छैन, पाउने बित्तिकै हजुरलाई फोन गर्छौँ भनेर यहाँ व्यवस्थापनले भन्नुभयो, त्यो मलाई अत्यन्त मनमा गढ्यो, किनभने किन होला कृष्ण दाईले त्यत्रो चाहिँ अहिलेसम्म कमी 12-20 करोड चाहिने उहाँले बाँडिसक्नु भयो र पनि चाहिने बाँड्दैछ माग्दैछ जस्तो भयो, उहाँ पीडित आफै पीडित जस्तो देखिनु भयो, व्यवस्थापनले गर्दा पीडित हुनुभयो क्या उहाँ, त्यसले गर्दाखेरि दाईले यो के भयो होला भने मलाई एकदम ऊ भयो, मनले छोयो, र अब नेक्स्ट टाइमको यो कार्यक्रम गर्दा यहाँकै इन्द्रेणीकै ओरिजिनल आफ्नै स्वामित्व भएको भवनमा देख्न पाइयोस् गर्न पाइयोस्, यो हाम्रो चाहिँ एकदम शुभकामना छ कृष्ण दाई। हङकङमा बस्ने नेपाली पासाङ शेर्पाले बोलाउनु भएको थियो, त्यहाँ गएर एबिसी न्युजमा रहेको स्टुडियो जो मैले त्यत्तिकै छोड्नु पऱ्यो, त्यो स्टुडियो 27 लाखमा बन्यो, हङकङबाट मैले 6 लाख लिएर आएको थिएँ, देव गुरुङ दाईहरूले, राजु थापाले, अरू रजनीहरू लगायतले लाख लाख रुपियाँ दिएर पठाउनु भएको थियो एउटै व्यक्तिले होइन, उहाँहरूले त्यहाँ त्यति धेरै कृष्ण कणेल अहिले उहाँ स्वर्गीय राज कणेलहरू लगायतले मलाई त्यो नबिर्सने ओम प्यारी गुरुङ, अमेरिकामा बोस्टन लोकसोसियलिस्ट समूह छ त्यहाँ मैले टाँसिया छु, अबको स्टुडियोमा सबैभन्दा ठुलो फोकसमा त्यही बोस्टन लोकसोसियलिस्ट समूह हुन्छ, मेन केसी लगायत बोस्टनमा बस्ने सबैले, उहाँले योचोटि पनि स्टुडियो निर्माणको लागि 11 लाख जम्मा गरेर पठाएर ल तपाईँ स्टुडियो बनाउनुहोस् भन्नुभएको, मलाई लाग्छ सबैको मायाले सबैले जुजोले पठाउनुहुन्छ, इन्द्रणी यही हो थाहा पाइहाल्नु भयो, हामीले अर्काको पैसा 1 रुपियाँ पनि खान्नौँ, यो मात्रै हो नेपालमा 1 रुपियाँ पनि कमिसन नखाइकन जसको उसैलाई दिने जति वर्षमा पनि, त्यस कारण यो व्यवस्थापन भनेर आएको पैसाले कति पुग्ला भन्नुहोस् त, हामी कहिले पैसा बुझाउन मेची पुग्नुपर्छ, कहिले महाकाली पुग्नुपर्छ, 60 लाख बिमा दिनु भनेपछि 60 लाख लिएर जानु पर्यो, तर जाने कलाकार कति हुन्छ, आउने कति हुन्छ, बाटो कति छ भन्नुहोस् त, आफ्नै यही व्यवस्थापन। धन्यवाद कृष्ण दाई, हामीले के गर्न सक, अब सबैको आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ, दाईले समाजसेवा गर्न पाउनु भएको छ, हामीले काम गर्न परेको छ, कसैले पैसा कमाइया छ, कसैले समाजसेवा कमाएको छ, कसैले गायन क्षेत्र गर्नुभएको छ, त्यो आफ्नो आफ्नो क्षेत्र हुन्छ, त्यो भएर हामीले केही आर्थिक क्षेत्रमा केही काम गरेको भएर 2 पैसा कमाए पनि होइन, यो आफूले पैसा मात्रै आफू मात्रै सम्पन्न भएर हुँदैन, समाजमा चाहिँ सामाजिक कार्य र आफ्नो धन सम्पत्ति पनि प्यारेलली लान सकियो भने मात्रै त्यो आफ्नो सम्पत्तिको औचित्य हुन्छ भन्ने मान्यता मैले राखेको हुनाले मैले धेरै
सहयोग त यहाँ मैले अब त्यसलाई के धेरै भन्नु र थोरै भए पनि यो व्यवस्थापन कृष्णकर्ण दाई लगायत यो सम्पूर्ण इन्द्रिणी टिमलाई केही भए पनि थोरै रात होइन थोरै थोरै गरेर थुकी थुकी गरेर नदी बन्छ भने जस्तो एउटैले गरेर त के सकिन्छ र होइन र थोरै थोरै भए पनि रात पोस् भनेर मैले अहिले रु 50,000 यो इन्द्रिणी टिमलाई हस्तान्तरण गर्न गइरहेको छु। आज यो कार्यक्रम म बसेको व्यवसाय गरेको लगभग 14-15 वर्ष भयो काठमाडौँ आएर व्यवसाय गरेको, तर आज यो ठाउँमा आएर हजुर उपस्थित हाम्रो अङ्कल उहाँबाट आएर ल जाउँ न भन्नुभयो, तर हाम्रो छिमेकी गाउँले दाजु गायक दाजु हाम्रो भेटघाट त भइरहने तर यो कार्यक्रममा हामी सहभागी हुन पाइएको थिएन। आज दाई लगायत हाम्रो गायक खुमन दाई लगायत अरू साथीहरूसँग आउन पाए धेरै खुसी छौँ। हजुरले जे गर्नुभएको छ हामी अत्यन्त खुसी छौँ, तर हामी खालि व्यवसाय पैसाकै पछि मात्र परिरह्यो, 14 वर्ष हुँदैन हामी पैसाकै मात्र पछि छौँ। हजुर यो ठाउँमा यत्रो मेहनत गर्नुभयो त्यसलाई हामीले सम्मान गरेका छौँ, धेरै सम्मान गर्न चाहन्छु भन्दै मैले पनि मेरो तर्फबाट अहिले व्यापार बिजनेस त छैन जान्नुभएको छ COVID-19 गर्दा व्यवसाय चौपटिँदै गर्दा पनि म यहाँ आइसकेपछि मेरो मनले थाम्न सकेन, हजुरले यो सेवा गरेको देखि त मनले नथामेको कारण गर्दा म मेरो तर्फबाट 10,000 हजुरको इन्द्रिय टिमलाई हस्तान्तरण गर्न चाहन्छु। आमा नाम के हो? हजुर मेरो सरला माया थापा। घर कहाँ? लमजुङ। लमजुङ कहाँ? बेसी सर। बेसी सर हजुर कस्तो लाग्यो? रमाइलो लाग्यो, एकदम खुसी लागेर म भेट्नै चाहना लाएर आएको, हजुरलाई भेट्न पाउँदा खुसी लाग्यो। मेरो सरला माया थापा। घर कहाँ? मेरो सिम्पानी बेसी सर लमजुङ। उहाँबाट यही कार्यक्रमलाई आउनु भएको? कार्यक्रमलाई हजुरलाई फोन गरी गरी आएको, मैले आज एक हप्ता भयो फोन गरेको। ए उहीँदेखि? उहीँदेखि हिजो मात्रै आइपुगेको, आज चाहिँ मौकाले मेरो भाग हजुरको शिर साडो उपहार राम्रो चाहिँ भाग्यमानी हुनुहोस्, एकदम भगवान्ले जय जय गराउनु, कसैको डर पर नमान्नुहोस्, हामी छौँ तपाईँको अगाडि, हामी छौँ पछाडि, हामी छौँ तपाईँ अगाडि, हामी तपाईँको पछाडि छौँ। यो पितृको लागि जम्मा 10,000 छ। सरलामाया थापा लमजुङ स्वर्गीय श्रीमान पद्मबहादुर थापाको र स्वर्गीय बुबा हरिप्रसाद घिमिरेको चिर शान्तिको कामना गर्दै जम्मा रु 5,009 सबै पितृहरूको सम्झनामा पीडितलाई दिनुहोला भन्नुभएको छ। 2,500 इन्द्रणीलाई, 500 मनमायालाई, 500 छत्रसाई, 1,500 धुर्म सुन्तली रङ्गशाला भन्नुभएको छ र जम्मा 10,000। मेरो छोरालाई जय जय होस् है, मेरो छोरालाई भाग्यमानी, कुनै टाउको नदुखोस्, तपाईँ अगाडि हामी पछाडि दौडिने भए सधैँ भेटाउन पाइयोस्। मधुमाया थापा हजुर भन्नुहोस् त। मेरो ससुरा बुवाको नामबाट। ससुरा बुवा सुगरे अधिकारी मनमाया थापाले सुगरे अधिकारीको नाममा रु 1,100 पीडितको लागि कस्तो लाग्यो? एकदम रमाइलो, एकदम राम्रो। हजुरलाई म देखेँ हेरेको रातभर निद आउँदैन, हेरेको कस्तो लाग्यो यहाँ? एकदम राम्रो लाग्यो, खुसी न खुसी कृष्ण सर उस्तै राम्रो लाग्यो। त्यही बेलुका त गीत पनि कतिर चाहिँ भन्न ल बिर्सिहालेँ। 3,500 इन्द्रिणीको नाममा हो, इन्द्रिणीको लागि, इन्द्रिणी व्यवस्थापनको लागि है। के हो नाम? मेरो गणेश गिरी हो। गणेश गिरी इन्द्रिणी व्यवस्थापनको लागि 2,000 ल। के भन्नुहुन्छ कृष्ण दाई? सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद छ। इन्द्रिणी यस्तो कार्यक्रम हो जसले बस्तीका हस्तीहरू खोजेर यहाँसम्म ल्याएर के देश के विदेश के गाउँ के सहर सबै ठाउँमा इन्द्रिणीको प्रभाव छ, सबैलाई यसले असर पारेको छ सकारात्मक रूपमा। यति हुँदाहुँदै पनि आज कति यति धेरै दुःख लाग्यो कि म पनि एउटा मिडियामा छु, सञ्चार कर्ममा जोडिया छु, र पनि इन्द्रिणीलाई यति टार्गेट बनाएको देख्दा निकै दुःख लाग्यो। कृपया तपाईँहरू अलिकति सचेत हुनुहुन्छ, अलिकति बौद्धिक हो, भोलि पनि सबैलाई आफ्नो मान्छे चाहिन्छ, सबै कुरा हो भने कृपया यो नगरिदिनु होला, मेरो रिक्वेस्ट छ। किनकि उहाँको दुःख उहाँको यो तनाव देख्दा मलाई आज यति भावुक भयो कि यति खड्दा तपाईँहरू किन यो उसमा लाग्नु भएको छ भन्ने मलाई भित्रभित्र एकदमै मन पलेको छ, यति दुःख लागेको छ, एकदमै अप्ठ्यारो पनि महसुस भइरहेको छ कृष्ण दाई। तर तपाईँ नथाक्नु होला, यो निरन्तर अभियान चलाउनु होला, हामी जस्ता युवाहरू तपाईँहरूको साथमा रहनेछौँ, हामीले सक्ने सहयोग अवश्य पनि गर्नेछौँ। धेरै धेरै धन्यवाद कृष्ण दाई। थ्याङ्क यू धेरै धन्यवाद। कमला पुन घर रुकुम, पूर्वी रुकुम, पूर्वी रुकुम सिजना गाउँपालिका वडा नम्बर 8। यो 16 सर पानी सानी किनी खानालाई म त दुखी छु, बुढो मरेको 24 वर्ष भइसक्यो, पानी सानी बिरामीलाई कोही पानी छैन, त्यो नहुने मान्छेले इन्द्रिणी जोगियोस् भनेर। होइन, म सलेनकोट गाविसमा बस्ने सावित्री जेसी हो। मेरो श्रीमान सङ्कटकाला मारे, मेरो आमा छैन, बानी छैन, दाजुभाइ छैन, श्रीमानी छैन, श्रीमान सङ्कटकाला मारिदियो। अनि धेरैले मलाई नराम्रो नीतिले हेरेँ, अनि मैले नेपालको पहिलो महिला, मैले टडक चलाएर हिँडेँ 4 वर्ष, नेपालको पहिलो महिला हो म टडक चलाउने,
रेडियो टिभी पत्रिका सबैमा आथे अनि मैले फेरि हजुरलाई धेरै वर्ष खोजेँ हजुरलाई फेला पारेन आज उहाँलाई र हजुरलाई चाहिँ मैले टिभीमा यति भेट्न पाएँ कत्रो म कति धनी हुन्थ्यो होला जस्तो लागेको थियो आज धनी भएँ हजुरलाई धेरै धेरै नमस्कार हजुरलाई पनि है र आज इन्द्रियमा बस्न पाउँदाखेरि मैले हजुरलाई दार्खा भनेको थिएँ हजुरलाई जनताले घेरेर बोल्न नदिँदो रहेछ आज चाहिँ घेर्दैन होला र मैले खोज्दै खोज्दै आएर धेरै दुःख पाएर म आछु तर मेरो टिभीमा म सबैलाई देखाइदिनुहोस् मेरो दुःख पीडा भनेको है म नेपालमा ट्रक चलाउने पहिलो महिला हो र अनि मैले हजुरलाई सहयोग गर्न पैसा दिनलाई नि खोजी हिँड्न पर्ने के भन्यो टिभीमा गीत भने म जस्तै ट्यालेन्ट केटी रहेछ हुने है सुनौलो तारामा देखेको भन्नेले भन्नुहोस् कुरा काट्नेले काटोस् भने त त्यो त्यो गीत म त कति राम्रो भन्थेँ के गीत भने त मेरै आँखाले त्यही नै अरे 10 लाख लिएर गयो अरू सबैमा ट्यालेन्ट रहेछ ऊ त्यो एउटा गीत मात्रै सुने मैले है त्यो नि गौरव लाग्यो क्या मलाई आँखाले त्यहाँनिर यत्रो कार लिएर गयो है म नि जान पाएँ म नि ल्याउनु पर्छ भनेको थिएँ तर होइन है म चाहिँ बाँड्नै आएको यो 20,000 हजुरको यो घर बनाउने भोबनलाई यो स्टुडियोको लागि घरको लागि म हजुरहरू सबै हामी छानामुनि बस्न पाएँ म नि आउनु पाउँथ्यो कि 4,000 हजुरलाई टिभी दिन नमिल्ने के हो यो हजुरलाई ल हवस् त दर्शकवृन्द खुमन अधिकारी विशेष कार्यक्रम खुमन अधिकारी र कल्पना दाहालको गच्चा गच्ची दोहोरी अनि शिव अधिकारी उहाँका टोलीहरू सम्पूर्ण सहितको यो बसाई तपाईँलाई कस्तो लाग्यो कार्यक्रम सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला विश्वव्यापी बनाइदिनु होला भन्दै सम्पूर्ण आयुष गौतमदेखि रमेश परसाईसम्म सबै सबैलाई धेरै धन्यवाद रमेश परसाईजीको उहाँ साथी हो कुमारजी अस्ति पनि आउनुभयो यहाँ लिखित हुँदैन कानुनी केही हुँदैन यो मानव तीर्थस्थल हो मानवता हुन्छ कसैको नागरिकता हेरिँदैन को जाति हो को वर्ग हो को लिङ्ग हो हेरिँदैन हामी अस्ति इन्डियाको बहिनी पनि यस्तै आउनुभयो रुनुभयो 50,000 दिएर पठायौँ के मान्छे होइन यी रु 35,000 छ तपाईँलाई मैले अहिले उपचारै गर्न सकेको छुइनँ मेरो अवस्था एउटा यस्तो छ उपचार गर्न नसकेको अवस्थामा म यहाँ कृष्ण कलेज दाजुलाई मैले जतिलाई नै फोन गर्दाखेरि उहाँले मलाई आउनु त भाइ म थोरै यसो केही रकमहरू म जोडिदिन्छु अब दबाई खाने पैसासम्म म जुटाइदिन्छु भनेर भन्नुहुन्छ अब मेरो यो 21 गते यो किमा चलाउने दिन आएको छ अब यो किमा चलाउँदाखेरि तपाईँको मलाई ठक्कै 40,000 रुपियाँ पैसा लाग्यो समीर अधिकारी अमेरिकाबाट रु 3,000 दिनुभयो उहाँलाई 40,000 किमोमा लाग्नु छ सरला थापा दिदीले रु 500 उहाँलाई धेरै धन्यवाद 40,000 भन्नुभयो मैले थपिदिएँ यो भाइ कहाँ जाने कसले दिने ल भन्नुहोस् त यसको अन्त कहाँ छ कानुन खोज्ने कहाँ छ यस्तै यो भनेको त सिङ्गो संसारका मानिसले दिएको पैसा हो अघि भर्खरै नामे रोल भने मैले उहाँहरूले पठाएको मैले धेरै ठुलो काम गरेँ होइन तर यो समाजको पुल भने म हो है कोहीले सांस्कृतिक पुल भत्काइदिन खोजे अवरोध गर्न खोजे भने म पहिलो सहिद हुन तयार छु 40,000 इन्द्रणीका तर्फबाट भएको छ स्पन्दन गिरी सानो बाबु लमजुङदेखि लिएर आउनुभएको थियो गीत गाउन उहाँले 500 दिनुभयो जोरदार ताली दीपक महतले 500 उहाँलाई पनि धेरै धन्यवाद कमला कठेतले 500 उहाँलाई धेरै धेरै धन्यवाद सावित्री जीसी दिदी हेर्नुहोस् त अस्ति 32,000 बोकेर जानुभएको थियो उहाँ त्यति दिनुभयो 3,000 सावित्री केसीले दिनुभयो उहाँलाई नारायण अधिकारी हरि अधिकारी स्याङ्जाबाट रु 3,000 दिनुभयो लक्ष्मण मल्लदाईले 1,500 दिनुभयो उहाँलाई पनि धेरै धन्यवाद ऋषिराम अधिकारीले रु 1,100 स्याङ्जा उहाँलाई धेरै धेरै धन्यवाद मन्जु अधिकारी स्याङ्जा रु 500 उहाँलाई पनि धेरै धन्यवाद रामबहादुर कटुवाल 500 उहाँलाई पनि धेरै धन्यवाद सविता खतिवडा रु 500 हरि सिद्धि उहाँलाई धेरै धन्यवाद दर्शकवृन्द मैले सुरुवातमै 35,000 दिएँ उहाँले कुरा गर्दै जानुभयो मलाई 40,000 किमो हाल्नु थियो मैले 5,000 किन अड्काउने फेरि 5,000 थपिदिउँ 40,000 भने सबैले दिँदा दिँदै त अहिले उमा टन्डनले 1,100 दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद 56,205 हेर्नुहोस् त यो राज्यको कुनै निकायमा गएको भए अथवा कुनै सङ्घ संस्थामा गएको भए एउटा व्यक्तिले एकै ठाउँबाट यति धेरै पैसा एकछिनका लिन सक्छ मलाई सहयोग गर्न चाहनु भने देश विदेशमा रहनुभएका दाजुभाइ दिदी बहिनी सबैजनाले यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर रहेको छ
98 41 72 18 79 यो नम्बरमा सम्पर्क गर्नुभयो भने मलाई सजिलैसँग भेट्न सक्नुहुन्छ। मलाई कृष्ण कडेल दाजुले धेरै नै सहयोग गर्नुभएछ। जब मैले हस्पिटल जाने बेलामा हजुरले नै मलाई यसरी उपलब्ध गराइदिनु भएछ। म यसको लागि धेरै धेरै आभारी छु कृष्ण सरबाट पनि।